लास्ट क्लासमा चाहिँ हामीले नम्बर सिस्टमलाई चाहिँ कसरी डेभलप भयो भनेर चाहिँ डिटेलमा कुरा गऱ्यौँ होइन। त्यसपछि चाहिँ अन्तिममा रियल नम्बर सिस्टम भनेर चाहिँ एउटा सेटलाई चाहिँ डेभलप गरेको थियौँ, जसले चाहिँ नेगेटिभ नम्बर, जिरो, अनि त्यसपछि पोजिटिभ नम्बर, अनि फ्र्याक्सन र अर्को चाहिँ इरेसनल नम्बरहरूलाई पनि इन्क्लुड गर्छ भनेर चाहिँ डिटेल्स गरेको थियौँ होइन। यो क्लासमा चाहिँ हामी के गर्छौँ भने रियल नम्बर सिस्टमलाई चाहिँ भिजुअल्ली हामीले कसरी हेर्न सकिन्छ त, ग्राफिकल्ली कसरी हेर्न सकिन्छ भनेर चाहिँ कुरा डिस्कस गर्छौँ। 1-to-1 correspondence between set of numbers and set of points on a straight line। यसलाई चाहिँ के भन्छ, रिप्रेजेन्टेसन अफ नम्बर्स इन अ नम्बर लाइन भन्छ। एउटा स्ट्रेट लाइनमा चाहिँ सपोज हामीले चाहिँ अब जिरोलाई चाहिँ एउटा पोइन्ट दियो। 1-to-1 correspondence भनेको चाहिँ के हो भने इच नम्बरलाई चाहिँ एउटा पोइन्ट दिने के। जिरोलाई यहाँ दियो भने यहाँ चाहिँ 1 भयो, यहाँ 2 भयो। अब काउको केसमा चाहिँ 0 काउ, 1 काउ, 2 काउ, 3 काउ, नेगेटिभ काउ, नेगेटिभ 2 काउ भयो होइन। अनि कस्तो छ भने यो नम्बर सिस्टममा चाहिँ यता राइट साइडमा जाँदाखेरि चाहिँ हामीले जतिसुकै पोजिटिभ ग्रेटर नम्बरहरू लेखिन्छ, लेफ्ट साइडमा चाहिँ नेगेटिभ नम्बरहरू हुन्छ। अब यो फ्र्याक्सनहरू अब 1/2 त यहाँ बिचमा पर्ने भयो होइन। √2 को भ्यालु चाहिँ कति हुन्छ, 1.41 जति हुन्छ होइन। भनेपछि 1.41 भयो √2। अब पाईको भ्यालु चाहिँ 3.14 भयो, यहाँ पर्यो। यसरी चाहिँ रिप्रेजेन्ट गरिन्छ। 1-to-1 correspondence नै हुनुपर्छ है यसमा। जस्तो कि अब कस्तो भने अब तपाईँले चाहिँ कोही साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब कुनै ठाउँको बारेमा कुरा गर्दाखेरि चाहिँ सपोज अब पोखरै भनौँ न, पोखरामा चाहिँ अब लेक साइड छ, लेक साइडमा चाहिँ एउटा होटल छ, त्यसपछि अर्को होटल छ होइन। अनि त्यो होटलको पछाडिको चाहिँ एउटा फेरि अर्को होटल छ, त्यो होटल चाहिँ मा चाहिँ म बसेको भनेर भन्दाखेरि तपाईँले चाहिँ अब डिस्टिङ्क्ट 1-to-1 correspondence दिनुहुन्छ नि त तपाईँले। अब यो होटल यहाँ पनि छ, अनि त्यसपछि यही होटलमै माथि नै ल्याएर अर्को होटल त राख्नु न नि, त्यसलाई चाहिँ के भन्छ भने 1-to-1 correspondence भन्छ। अब ऱ्यासनल नम्बरलाई त हामीले अब कसरी कहाँ भनेर ठ्याक्क अब ऱ्यासनल नम्बरको यो त 0.25 भयो, 1/2 भनेको चाहिँ 0.5 भयो। यो त ठ्याक्क अब कहाँ पर्छ भनेर पोइन्ट चाहिँ दिन सकिन्छ हामीले। यो इरेसनल नम्बरलाई पनि अब हामीले चाहिँ अब नम्बर सिस्टममा राखिन्छ हामीले। पाई भनेको 3.14 हो, 3.14 भनेको 3 भन्दा स्लाइड ग्रेटर हुन्छ, माथि हुन्छ भनेर भनिन्छ हामीले। तर यसको एक्ज्याक्ट लोकेसन चाहिँ दिन सकिँदैन। अब यो √2 भनेको चाहिँ पनि इरेसनल नम्बर हो, यसको पनि 1.41 समथिङ आउँछ। यो कति आउँछ भन्ने कुरै थाहा छैन, क्यालकुलेट गरेरै थाहा छैन हामीलाई होइन। जति क्यालकुलेट गरे पनि डिस्टिङ्क्ट नम्बर आउँछ कि यसमा। त्यही भएर यसमा चाहिँ कति के छ भने इरेसनल नम्बरमा चाहिँ एम्बिग्युटी छ कि यो अब तपाईँको रियल नम्बरै हो, यो यसलाई चाहिँ अब रियल नम्बर हो भनेपछि चाहिँ यो नम्बर लाइनमा चाहिँ हामीले चाहिँ 1-to-1 correspondence पोइन्ट दिन सक्नुपर्छ एउटा कुरा। तर एक्ज्याक्टली कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्न सकिँदैन। तर यो रियल नम्बर हो, यो रियल नम्बरमै पर्छ भनेर चाहिँ यो चाहिँ हामीले प्रुभ गर्छौँ यहाँभन्दा पछाडि। अब यसमा चाहिँ यो बुझ्नुपर्ने कुरा के भन्छ, ल सपोज ल भनौँ न 0 भयो, 1 2 3 भयो। अब पाईको भ्यालु चाहिँ अब 3.1416 हो। यहाँभन्दा पछाडि चाहिँ अब म्याथमेटिसियनहरूले धेरै क्यालकुलेट गरेको छन् होइन। ल सपोज हामीले क्यालकुलेट गरेर ल 10 पान्ना 20 पान्ना होइन, अब हजारै पान्ना गरेर चाहिँ हामी एउटा पोइन्टमा पुग्यौँ, ल 8मा पुग्यौँ ल सपोज। भनेपछि 3.14 भन्दा चाहिँ ठुलै हो, यो 3.14 भन्दा ठुलै हो, त्यो थाहा छ। 8मा पुग्यो, त्यसपछि पनि यसको क्यालकुलेट गर्न बाँकी नै छ। अनि अर्को हामीसँग त अब एउटा जुन प्रोपर नम्बर छ, प्रोपर फ्र्याक्सन छ, त्यो प्रोपर फ्र्याक्सनबाट त हामीलाई त यति किलोमिटर अनुसार चाहिँ हामी यहाँ ठ्याक्क यो 3.1416 डट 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 अनि भनौँ न यो 8 भयो होइन। 8सम्मको चाहिँ प्रोपर फ्र्याक्सन त हामीले निकाल्न छ, त्यो त हामीलाई थाहा छ। ल सपोज 87 आयो, ल 87 वाला प्रोपर फ्र्याक्सन चाहिँ अब सपोज यहाँ कति पर्छ, 3.1416, यो पाई जति नै क्यालकुलेट गरेको। त्यसपछि चाहिँ 87 वाला प्रोपर फ्र्याक्सन यहाँ पर्छ भनेर हामीले मान्यौँ। अब
हामीलाई चाहिँ के छ भने यो पाईको जुन 8 छ 8मा पुगेको थियौँ, यो 8बाट पछाडि कुन नम्बर आउँछ भनेर हामीलाई थाहा छैन। यदि 7 भन्दा ठुलो, अब सपोज अब 9 आयो भने अथवा 8 आयो भने पनि यो नम्बर चाहिँ के हुन्छ, यो 8 7 भन्दा माथि पर्ने भयो पाईको भ्यालु। तर यदि यो 8 पछि चाहिँ 9 र 8 नआएर चाहिँ अब 3 आयो अथवा 4 आयो अथवा 5 आयो भनेपछि, सानो आयो भनेपछि फेरि यो यता पर्छ। भनेपछि हामीले चाहिँ ऱ्यासनल नम्बरको एक्ज्याक्ट लोकेसन चाहिँ हामीले भन्न सकिँदैन रियल नम्बर लाइनमा। पहिला यो इरेसनल नम्बरहरूको कन्सेप्ट चाहिँ कहाँबाट आयो भनेर डिस्कस गरौँ। 600 BC चाहिँ पाइथागोरस लाई फलो गर्ने एउटा म्याथमेटिसियनहरूको चाहिँ सेक्रेट ग्रुप थियो। यो सेक्रेट ग्रुपहरूमध्ये चाहिँ एउटा जुन फलोवर थियो त्यसको नाम चाहिँ HIPPASUS हिपासस थियो। त्यो हिपासस भन्ने म्याथमेटिसियनले चाहिँ जुन यो राइट ट्रायङ्गल कन्स्ट्रक्ट गर्दाखेरि 1 1 भएको साइडको गर्दाखेरि यसको हाइपोटेनियस चाहिँ √2 हुन्छ भनेर चाहिँ निकाल्यो। अनि त्यसपछि यो √2 को भ्यालु चाहिँ अनप्रेडिक्टेबल छ, रियल लाइनमा चाहिँ कहाँ पर्छ भनेर भन्न सकिँदैन भनेर चाहिँ उसले पब्लिस गर्यो उसमा, पब्लिकमा होइन। यो गर्दाखेरि चाहिँ अब यो पाइथागोरसलाई फलो गर्ने जुन ग्रुप थियो यिनीहरूले चाहिँ के सोच्थ्यो भने युनिभर्स चाहिँ प्रेडिक्टेबल छ, अनि त्यसपछि ऱ्यासनल नम्बरहरूबाट चाहिँ युनिभर्सलाई मजाले डिफाइन गर्न सकिन्छ भन्ने उनीहरूको सोच थियो। तर उनीहरूको सोच विरुद्ध चाहिँ उसले एउटा आर्टिकल निकालेको भएर चाहिँ उनीहरूले चाहिँ के सोच्यो भने यसलाई यो हिपाससलाई चाहिँ अब गडले कुनै श्राप दिएको भएर यस्तो नम्बर भेटायो भन्ने सोचले चाहिँ उसलाई चाहिँ त्यसबाट निकालियो। त्यही भएर यो √2ले चाहिँ कुनै मान्छेको लाइफमा चाहिँ एकदम धेरै टेन्सन दिएको छ है। अब बिचरा त्यति बेलाको जमानामा उसँग परिवार पनि गयो होला, कति दुःख पायो होला होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ √2लाई चाहिँ माया गर्नुहोस् है। अब यो √2 चाहिँ अब एकदम इन्ट्रेस्टिङ छ होइन। अब यो इन्ट्रेस्टिङ छ, त्यही भएर चाहिँ यो बारे अब तपाईँहरूको बुकमा पनि यो कुराहरू छ होइन। अब यसलाई चाहिँ अब प्रुभ गराउन त रिप्रेजेन्टेसन अफ √2 इन द रियल नम्बर लाइन। अब रियल नम्बर त हो √2, तर √2 रियल नम्बर हो भनेर चाहिँ कसरी प्रुभ गर्न सकिन्छ त? तपाईँहरूको बुकमा चाहिँ यो प्रुफ छ है। ल सपोज हामीले जुन त्यो हिपासस छ, हिपाससले गरेको जुन ऊ छ एउटा क्युब छ, एउटा सपोज हामीले ओरिजिन ओबाट चाहिँ क्युब कन्स्ट्रक्ट गरौँ। त्यो क्युबको साइडहरू भनेको चाहिँ 1 1 छ। 1 1 छ भने यसको डायगोनल हुन्छ नि, यसको डायगोनल भनेको चाहिँ यो त के हो, हाइपोटेनियस हो। अब पाइथागोरस थ्योरम अनुसार भनेको हाइपोटेनियस इक्वल टु p² + b² हो। भनेपछि हाइपोटेनियसको लेन्थ कति हुनुपर्छ, 1² + 1² भनेपछि √2 हुनुपर्छ। अब चाहिँ अब हामीले यो जुन यो लेन्थ छ डायगोनल, यो डायगोनलको लेन्थलाई चाहिँ रेडियस मानेर र यो ओरिजिन ओलाई चाहिँ सेन्टर मानेर हामीले सर्कल चाहिँ हामीले कन्स्ट्रक्ट गर्न सकिन्छ। यो यसमा चाहिँ हामीलाई कसैले रोक्न सक्दैन। अब किन भनेपछि हामीलाई कुनै म्याथमेटिकल रिजन छैन तैँले यो लेन्थ बराबरको सर्कल कन्स्ट्रक्ट गर्न पाउँदैनस् भनेर। त्यही भएर हामीले यो सर्कललाई कन्स्ट्रक्ट गरौँ। यो कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ यो सर्कलले के गर्छ भने रियल लाइनलाई चाहिँ के गर्छ, टच गर्छ। सपोज अब ए र बीमा चाहिँ यसले टच गर्यो। अब यसमा चाहिँ के छ भने अब सर्कलको रेडियस भनेको त के हो, इक्वल हुनुपर्छ। भनेपछि यो √2 चाहिँ सर्कलको रेडियस हो भने यो सर्कलले एमा रियल लाइनलाई चाहिँ काटेको छ भने यो लेन्थ पनि के हुनु पर्यो, √2 नै हुनु पर्यो। र यो लेन्थ पनि अब √2 नै हुनु पर्यो। भनेपछि पोइन्ट ए भनेको चाहिँ √2 भनेर दिन सकिन्छ, पोइन्ट बी भनेको चाहिँ अब 0 भन्दा तल भएको हुनाले नेगेटिभ √2 दिन सकिन्छ। हेन्स हामीले के भन्न सकियो भने √2 चाहिँ नम्बर लाइनमा पर्छ भनेर चाहिँ प्रुभ गर्न सकियो। यसमा चाहिँ के भने हामी कुनै पनि म्याथमेटिकल ल बाहिर गएर चाहिँ हामीले यो कन्स्ट्रक्सन गरेको छैनौँ। त्यही भएर हामीले जेन्युइनली के भन्न सकियो भने √2 नम्बर लाइनमा पर्न सक्छ भनेर प्रुभ गर्न सकियो। अब यो ल्याङ्ग्वेजमा चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँहरूको बुकमा चाहिँ छ है प्रुफ भनेर।
अनि अब यो स्क्वायर रुटलाई अब मैले भनिहालेँ अब बायाँ गर्नुपर्छ भनेर। अब यसको चाहिँ स्क्वायर रुट इरेसनल नम्बर हो भनेर चाहिँ कसरी प्रुभ गर्न सकिन्छ त? यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, तपाईँको एक्जाममा चाहिँ आउनसक्छ है। एकदम यो फेमस प्रुफ हो यो। यसलाई चाहिँ हामीले प्रुफ बाई कन्ट्राडिक्सन मेथडबाट गर्छौँ। भनेपछि यो स्टेटमेन्ट क्युपी हो भने हामी चाहिँ के मान्छौँ? निगेसन अफ पी भनेर स्टेटमेन्ट मान्छौँ। ल सपोज रुट अन्डर 2 इज ऱ्यासनल। इरेसनल होइन भने त ऱ्यासनल हो। यदि यो निगेसन अफ पीलाई चाहिँ हामीले सपोज मानेको कुरालाई चाहिँ हामीले फर्स्ट देखाउन सकियो भने हाम्रो के कुरा के आउँछ? यो स्टेटमेन्ट पी भनेको चाहिँ ट्रु हुन्छ होइन। यो ट्रु भइसकेपछि चाहिँ हाम्रो प्रुफ भयो। यो कन्ट्राडिक्सनको तरिका चाहिँ यो हो है। अब यदि रुट अन्डर 2 ऱ्यासनल नम्बर हो भने इट क्यान बी रिटर्न एज द फ्र्याक्सन अफ इन्टिजर्स होइन। रुट अन्डर 2 इज इक्वल टु ल सपोज अब ए बाई बी मानौँ न, वेयर ए बी आर इन्टिजर्स। अनि अर्को कुरा हामीले के सपोज गर्छौँ भने ए बाई बी इज इरेड्युसेबल, REDUCABL, इरेड्युसेबल फ्र्याक्सन भन्नाले ए एन्ड बी डु नट ह्याभ कमन फ्याक्टर। मैले यसको भन्नुको अर्थ के भने अब कुनै पनि फ्र्याक्सन 25/5 भनौँ। 25/5लाई जहिलेसुकै के गर्न सकिन्छ भने काटेर गरेर जहिलेसुकै अब 5 डिभाइड बाई 1 भनेर इरिड्युसेबलमा चाहिँ हामी चेन्ज गर्न सकिन्छ कि जस्तोसुकै फ्र्याक्सनलाई पनि हामीले के मानियो भने यो फ्र्याक्सन चाहिँ अब इरिड्युसेबलमा चाहिँ हामीले चेन्ज गरिएको छ भनेर मानियो। ए र बीको चाहिँ के छैन, कमन फ्याक्टर छैन, अब काटिँदैन यिनीहरू भनेर भनियो। त्यो एजुम गरियो हामीले। यो इम्पोर्टेन्ट छ है, यो एजुम्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो स्क्वायर रुट हटाउनको लागि चाहिँ स्क्वायर गर्न सकिन्छ हामीले बोथ साइड, ए स्क्वायर बाई बी स्क्वायर। अब क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ 2b स्क्वायर इज इक्वल टु ए स्क्वायर भयो। अब यो अनुसार चाहिँ ए स्क्वायर भनेको चाहिँ के हो? 2b स्क्वायर भनेपछि 2 टाइम्स समथिङ भनेको चाहिँ अब बी भनेको त इन्टिजर हो, अब बी स्क्वायर भनेको पनि इन्टिजर हो होइन। इन्टिजर टाइम्स इन्टिजर्स भनेको इन्टिजर हो। 2 टाइम्स इन्टिजर्स भनेको जहिलेसुकै इभन नम्बर हो भनेपछि यसले के इम्प्लाइ गर्छ भने ए स्क्वायर इज इभन। अब ए स्क्वायर इज इभन भनेपछि ए स्क्वायर भनेको त ए डट ए इज इभन हो। अब ए चाहिँ अब तपाईँको इभन आउने कन्डिसनमा चाहिँ मल्टिप्लिकेसनमा इभन आउने कन्डिसन भनेको इभन टाइम्स इभन भनेको चाहिँ इभन हो, अनि इभन टाइम्स अड भनेको चाहिँ इभन हो, अनि अड टाइम्स अड भनेको चाहिँ अड हो। अब यो सेम नम्बरको मल्टिप्लिकेसन छ भनेपछि यो इभन र अडको मतलब भएन। ए इभन हुनसक्छ अथवा अड हुनसक्छ होइन, तर रिजल्ट चाहिँ के आउनुपर्छ? इभन आउनुपर्छ। यदि अड ए अड भइदियो भनेपछि त रिजल्ट भनेको अड आउँछ भनेपछि यो पनि भएन भनेपछि ए भनेको चाहिँ के हुनु पऱ्यो? इभन नै हुनु पऱ्यो। यसले के इम्प्लाइ गर्यो भनेपछि ए इज इभन। अब फेरि अगेन ए इभन हो भने यसलाई चाहिँ के लेख्न सकिन्छ? 2 टाइम्स सम इन्टिजर लेख्न सकिन्छ, वेयर डी इज सम इन्टिजर होइन। अनि अब स्क्वायर गर्दाखेरि चाहिँ ए स्क्वायर इक्वल टु 4d स्क्वायर भयो। ल अब माथि ए स्क्वायर भनेको चाहिँ 2b स्क्वायर थियो, तलको चाहिँ ए स्क्वायर भनेको 4d स्क्वायर भनेपछि 2b स्क्वायर इज इक्वल टु के लेख्न सकियो? 4d स्क्वायर लेख्न सकियो। अब यसमा चाहिँ काट्दाखेरि बी स्क्वायर भनेको चाहिँ के हो? 2d स्क्वायर हो होइन। अब यसबाट फेरि सेम लजिक माथिकै यो जुन ए स्क्वायर इक्वल टु बी स्क्वायरबाट सेम यो जुन लजिक छ त्यो लजिक अनुसार चाहिँ हामीले के भन्न सकिन्छ भने बी स्क्वायर भनेको चाहिँ इभन हो। बी स्क्वायर इज इभन भनिसकेपछि माथिकै लजिक अनुसार चाहिँ के भयो भने बी इज इभन भयो। अब यहाँ कुरा के आएको छ भने माथि चाहिँ हामीले के मानेको थियो भने ए बाई बी चाहिँ प्रोपर फ्र्याक्सन हो, ए र बीको चाहिँ कुनै कमन फ्याक्टर छैन भनेको थियो। तर यहाँ चाहिँ के आइदियो भनेपछि ए एन्ड बी आर बोथ इभन भनेर हामीले प्रुभ गरियो होइन। यिनीहरू दुइटा इभन हो भने यिनीहरू दुइटाको चाहिँ कमन फ्याक्टर के हुन्छ? 2 हुन्छ भनेपछि हाम्रो एजुम्सन चाहिँ जुन के थियो
रुट अन्डर 2 इक्वल टु ए बाई बी भनेको चाहिँ इरेड्युसेबल फ्र्याक्सन थियो भन्ने जुन एजम्सन थियो त्यो चाहिँ रङ भयो. हेन्स आवर एजम्सन द्याट A and B do not have common factor is wrong. Therefore, our statement that root under 2 is rational number is wrong. अब फेरि therefore लेख्दा हुन्छ. Therefore, root under 2 is irrational number proved भयो. अब अलिकति रफ भयो यो प्रुफ चाहिँ है. र तपाईँहरूको बुकमा पनि छ, त्यही भएर चाहिँ म त्यति कन्सिस्टेन्ट भएर चाहिँ मैले नगरेको हो. यो प्रुफ चाहिँ धेरै फेमस छ, इन्टरनेटमा पनि धेरै फेमस छ, तपाईँहरूले खोज्दाखेरि पाउनुहुन्छ. सायद तपाईँको एक्जाममा पनि आउला, त्यही भएर चाहिँ राम्रोसँग हेर्नुहोस् है त. यदि कुनै प्रब्लम आयो भनेपछि चाहिँ अब ग्रुपमा राख्नुहोस् न.